हेलो सबैजनालाई नमस्ते। सबैजनालाई फुलपातीको एकदमै शुभकामना छ अनि सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। कति प्रियको कतिजना मान्छेहरूको दसैँ तिहार नमनाउनु भएकोले गर्दा चाहिँ अहिले दार्जिलिङमा एकदमै कम्ती नै छ है, पहिलाको जति चाहिँ छैन। र पनि मैले सानो भिडियो चाहिँ सुट गरिरहेको छु आज, डल्लै गरौँ भनेको थिएँ तर मेरो चाहिँ हस्पिटल जाने काम परेको हुनाले चाहिँ मैले डल्लै चाहिँ गर्न सकिनँ, कम्ती मात्रामा पनि गरेको छु। सो सबैजनालाई एकैचोटि अब अहिले म तपाईँहरूलाई पछि देखाउनेछु है, किनभने म डल्लै सुट गरिरहनु त सक्दिनँ नि त हो, त्यही भएर भेट्दै गरौँ। गुड आफ्टरनुन सबैजनालाई। मेरो चाहिँ आफ्टरनुनमा आज भ्लग स्टार्ट हुँदैछ, किन भन्दा त म चाहिँ स्क्यानिङ गर्नु थिएर चाहिँ त्यो स्टोनको सिम्टम्स देखाएर चाहिँ गएको थिएँ, त्यही भएर चाहिँ यहाँ बिहानैको नजारा त देखाउन सकिनँ। अब तपाईँलाई म आफ्टरनुनको चाहिँ देखाउँदैछु। बिहानैको भन्दा पनि बिहानको मैले अलिकति चाहिँ सुपर मार्केट बगरको चाहिँ गरेको छु हो, अन्त अहिलेको चाहिँ म तपाईँहरूलाई चौरस्ताको चाहिँ अहिले मात्रै देखाउँदैछु। आज चौरस्ताको नजारा चाहिँ यस्तो प्रकार भइरहेको छ, भव्य रूपमा है, त्यस्तो साह्रो छैन लास्ट इयरको जतिको चाहिँ। बिफोर लास्ट इयर चाहिँ एकदमै ज्यादा भिडभाड थियो यहाँ, योपालि चाहिँ एकदमै कम्ती नै छ है। र पनि मैले ज्यादा नसके पनि कम्ती मात्रामा भए पनि हजुरहरू समक्ष आज मेरो सानो भिडियो सेयर गरिरहेको छु। के कस्तो लाग्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला अनि मलाई धेरैभन्दा धेरै सपोर्ट माया गरिदिनु होला है। यहाँ चाहिँ पुरा छ मान्छेहरू चाहिँ हो, तैपनि र पनि अब अलिअलि चाहिँ गरिरहेको छु हो, अन्त जति भ्याउँछु त्यति चाहिँ गरिरहेको छु। सबैजना हेरिदिनु होला मेरो भिडियोलाई, सबैजना कसैले फोटो खिच्ने खिचिरहनु भएको छ, आइसक्रिम खाने घाम, यस्तो दामी वेदर भइदियो आज चाहिँ हो। लास्ट इयर चाहिँ सायद धुम्ब बोलाए जस्तो लागेको थियो, यो पालि चाहिँ एकदमै दामी नै भइरहेको छ। यहाँ चाहिँ डान्डियाहरू खेल्दैछ, चौरस्तामा चाहिँ भिडभाडको साथमा यहाँ चाहिँ म चाहिँ मस्किँदै यहाँ होइन यस्तो घाममा भए पनि डुलिरहेको छु यहाँ हो। बोल्नु चाहिँ त्यति साह्रो पाएको छुइनँ किनभने पुरा थाकिरहेछ आज हस्पिटल गएकोले गर्दा हो, त्यही भएर चाहिँ एकदमै भिडभाडै छ यहाँ। सबै बहिनीहरूले हेर्नु त लु कस्तो दामी दामी लुगाहरू लगाएर आइराख्नु भएको छ, आफ्नो आफ्नो पहिचान आफ्नो आफ्नो संस्कृतिलाई चाहिँ अझै पनि भुलेको छैन है। आउँदो दिनहरूमा पनि यसरी नै यो संस्कृतहरू पछिसम्म रहोस् है, भगवान्ले हामीलाई बास गरोस् होइन, अन्त दुर्गा माताले सबै भगवान्हरूले हामीलाई चाहिँ एकदमै आशिष दिउन्। अन्त यहाँ सबैजना आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो पहिचान आफ्नो आफ्नो पहिरन लगाएर आइरहनु भएको छ है। सबैजनालाई सपोर्ट गरौँ होला, यो हाम्रो संस्कृतिलाई चाहिँ कहिले पनि नभुलाउँ होला है। कस्तो गरम भइसकिसक्यो चौरा
जस्ता को चाहिँ अब आधी मात्र देखाउन पाइरहेको छु है पुरा भिड छ र अन्त के भन्दाखेरि चाहिँ अब हामी चाहिँ एकछिन गिगीला खाना खानु गएको छ कि छैन खुल्ला हो थाहा छैन हो बा फुलपातीले बन्द गरिराख्नु भएको छ हो थाहा छैन अन्त अब छ भने चाहिँ छैन भने चाहिँ आलु मोमो खाएर चाहिँ ड्युटी जानुपर्छ तपाईँलाई म अहिले एकछिनबाट देखाउँछु ल चौरस्ताको लास्टको नजारा साथीहरू अन्त हामीलाई चाहिँ भोक लाग्यो होइन भोक लागेर चाहिँ हामी चप खानु डिक्किला गयौँ अन्त यस्तो मेरो त कपाल पनि के भयो भयो आज हस्पिटलमा यता उता कुदेकोले हो अन्त हामी चाहिँ खानु थाल्यौँ चप खायौँ फर्स्ट त्यहाँबाट चाहिँ हामीले मोमो पनि खायौँ यहाँ साले चाहिँ फाले मगायो फाले खायो त्यसले चाहिँ भेज फाले अन्त मैले पनि भेज मोमो खाएँ अन्त यस्तो दामी यहाँ चाहिँ यस्तो मिठो पाउँछ कि अब यस्तो दामी पाउँछ मिठो पाउँछ यो सायद मैले यो यहाँ डिकिलाको भिडियो पहिला पनि हालेको छु होला हो त्यो यो चाहिँ कहाँनिर छ भने त ब्याक साइडमा छ घोडास्टको तेर्सो तिन बाटोको अलिक परपट्टि सो सबैजना जानु होला मिठो पाउँछ सबैजनाले मिठो मिठो मोमो अनि मिठो अचार अनि अर्को कुरो के भने चप अनि मिठो फाले खानु चाहिँ जानु होला यस्तो मिठो म र नि यहाँसँग चाहिँ गफ हुँदै हुँदै थियो त्यसले चाहिँ अब खानुमा हत्तबाट चाहिँ क्यामेरा राख्ने पनि जग्गै मिलेन नि त हो अन्त त्यही भएर चाहिँ मैले चाहिँ मेरो मात्रै सुट गरिरहेको छु त्यसको त मैले साह्रै देखाएको छुइनँ किनभने सधैँ अब यस्तै हो जिन्दगी त यहाँ चाहिँ अब खाइसक्नु आँट्यौँ खाइसकेर त निक्लिने अन्त अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्ने छौँ ल फेरि पनि चौरस्तामा सुप त यस्तो टेस्टी हुन्छ कि वा अब चाहिँ हामी यहाँबाट निक्लेको खाइसकेर ल अब हामी चाहिँ डिकिलाबाट खाएर आइसक्यौँ आइज न अन्त जाको अगाडि अन्त हामीले चाहिँ खाइसकेर आइसक्यौँ के काम छ भने चाहिँ चौरस्तामा एकछिन बस्छौँ चौरस्तामा बसेर चाहिँ आज हाम्रो भिडियो चाहिँ एन्ड हुन्छ मिनी भ्लग सानो हो त्यो जस्तो भए पनि अब लिप्स गर्नु पऱ्यो साह्रै साह्रो मस्केको है नि भन्ने केटी होला मस्किँदै होला नि कोसँग मस्केको शङ्कर सरसँग मस्केको त सो गाइस यो चाहिँ लास्टको मेरो चौरस्ताको आजको फुलपातेको नजारा किनभने आज मैले फर्स्ट दिनको स्टार्टिङदेखिको चाहिँ बनाउनु पाइनँ है बिकज म चाहिँ हस्पिटल जानु परेकोले गर्दा हो अन्त त्यस्तो प्रब्लम भयो नि त त्यही भएर चाहिँ अलिकति ढिलो भयो तर छोटो भए पनि दामी छ सबैजनाले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु चाहिँ नबिर्सिदिनु होला अनि मेरो अल्बिना राईमा सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला नयाँहरू हुनुहुन्छ भने पुरानोहरू हुनुहुन्छ भने चाहिँ ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला ओके बाई बाई सी यू नेक्स्ट ब्लग